नमस्कार शिक्षक साथीहरू। आज यहाँहरू समक्ष म लर्निङ सेन्टर युट्युब च्यानल मार्फत शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनको विषयवस्तु लिएर उपस्थित भएको छु। पक्कै पनि साथीहरू, धेरैजना शिक्षक साथीहरूले कार्य सम्पादन मूल्याङ्कन भरेर विद्यालय प्रशासनमा बुझाइसक्नुभयो होला। साथै केही शिक्षक साथीहरूले अझै पनि बुझाउन बाँकी होला। अब म आज सोही शिक्षकले बुझाउनु पर्ने कार्य सम्पादन मूल्याङ्कनको बारेमा यहाँहरूलाई केही जानकारी दिन गइरहेको छु। साथीहरू, यस वर्षको शैक्षिक सत्र सुरु नहुँदै कोरोना कोभिड-19ले हामीलाई आक्रान्त बनायो। सोही परिप्रेक्ष्यमा शिक्षक सेवा आयोग सानोठिमी भक्तपुरले 2077 साल वैशाख 30 गते एउटा सूचना जारी गरी अर्को सूचना प्रकाशित नभएसम्मका लागि कार्य सम्पादन मूल्याङ्कन नभर्ने जानकारी गराएको थियो। त्यसकारण त्यस पश्चात पुनः शिक्षक सेवा आयोग सानोठिमी भक्तपुरले पत्र सङ्ख्या 2077-78 मिति 2077 साल श्रावण 11 गते शैक्षिक वर्ष 2076 को कार्य सम्पादन मूल्याङ्कन फारम भर्न छुट भएका शिक्षकहरूले कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने सम्बन्धी सूचना भनेर एउटा सूचना जारी गरेको थियो। सो सूचना अनुसार चाहिँ प्रत्येक शिक्षकले 2077 साल श्रावण 15 गतेदेखि 30 गतेभित्र विद्यालयमा कार्य सम्पादन मूल्याङ्कन बुझाउनु पर्ने सूचनामा जारी गरिएको छ र विद्यालयले भाद्र 12 गतेसम्म सो कार्य सम्पादन मूल्याङ्कनको आवश्यक कारबाही अगाडि बढाएर स्थानीय तहलाई बुझाउनु पर्ने व्यवस्था गरेको छ। सोही अनुसार शिक्षक साथीहरूलाई कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी यो जानकारी सहित कार्य सम्पादन मूल्याङ्कनको बारेमा नीतिगत व्यवस्थाको म जानकारी दिन गइरहेको छु। साथीहरू, विशेष गरेर यो पहेँलो रङको कार्य सम्पादन मूल्याङ्कनको फारम चाहिँ माध्यमिक तहको शिक्षक साथीहरूले भर्ने हो। त्यसैगरी अर्को यो नीलो रङको कार्य सम्पादन मूल्याङ्कन फारम आधारभूत तह अन्तर्गत निमाविको शिक्षक साथीले भर्नुहुन्छ भने त्यसैगरी यो सेतो रङको फारम चाहिँ आधारभूत तहको प्राथमिक तहमा अध्यापन गराउने साथीहरूले भर्नुहुनेछ। यो फारम सो प्रयोजनको लागि प्रयोग गर्ने गरिन्छ। त्यसैगरी यसमा पक्कै पनि यहाँले हेर्नुहुन्छ यो विशेष गरेर चाहिँ शिक्षक सेवा आयोगसँग सम्बन्धित नियमावलीको चाहिँ नियम 32 सँग सम्बन्धित अनुसूची 1 मा चाहिँ यो व्यवस्था गरिएको छ, जसमा शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारम भनेर भनिएको छ। यहाँ कार्य सम्पादन मूल्याङ्कन फारम दर्ता नम्बर यो चाहिँ तपाईँ हामीले विद्यालयमा दर्ता गरेको दर्ता नम्बर हो। दर्ता मिति कहिले दर्ता गरे हामीले दर्ता भएको विद्यालयको नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि शिक्षक वा प्रधानाध्यापकको नाम, तपाईँको नाम, यहाँ शिक्षक साथीहरूको या प्रधानाध्यापक हुनुहुन्छ भने तपाईँको नाम थर लेख्नु पर्यो। शिक्षकको सङ्केत नम्बर तपाईँ हाम्रो यहाँ सिट रोल नम्बर लेख्छौँ। कुन तहको हुनुहुन्छ तपाईँ त्यो तहको लेख्ने। यहाँ मैले माविको एउटा नमुनाको लागि राखेको छु। यहाँ लेखिने कुराहरू चाहिँ प्राय फारमभित्रको कुराहरू चाहिँ एउटै रहन्छ। कुन तहको हुनुहुन्छ, श्रेणी कुन हो तपाईँको, तृतीय, द्वितीय, प्रथम, अनि विद्यालयको नाम ठेगाना लेख्नुहुन्छ। यहाँ चाहिँ विद्यालयको नाम ठेगाना चाहिँ तपाईँले कार्य सम्पादन मूल्याङ्कन कुन विद्यालयको भर्दै हुन्छ त्यसको लेख्नुपर्ने हुन्छ। पछि तपाईँ सरुवा भएर अन्य प्रयोजन गरेर अर्को विद्यालयमा जानुभएको छ भने त्यो दर्ता भएको विद्यालयको नाम चाहिँ माथि लेख्नुहुन्छ। मूल्याङ्कन अवधि कहिलेदेखि कहिलेसम्मको त्यो राख्नुहुन्छ। अनि 1 मा के व्यवस्था गरिएको छ भने अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि, कति उपलब्धि प्राप्त गरे यसको चाहिँ पूर्णाङ्क 3 रहेको छ। अध्यापन गरेको तह तपाईँले कुन तह अध्यापन गर्नुभयो, अध्यापन गरेको कक्षा कति कक्षा हो, अध्यापन गरेको विषय कुन हो, अनि आधार लिएको परीक्षा कक्षा 3 को हो भने यो प्रावि तहको साथीहरूले, कक्षा 8 को हो भने यो विशेष गरेर आधारभूत तह अन्तर्निमावी तहको, कक्षा 5 को उपलब्धि परीक्षाको राख्न सक्यो। त्यसपछि कक्षा 6 को माध्यमिक शिक्षा परीक्षाको, कक्षा 11-12 को माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, अपाङ्गता भएका विद्यार्थीको परीक्षाको कुरा अनि अन्य विवरण राखिएको छ। सम्बन्धित विषयको परीक्षामा विद्यार्थीले प्राप्त गरेको औसत अङ्क त्यहाँ राख्छौँ। अनि अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशतलाई चाहिँ सम्बन्धित विषयको भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशतले चाहिँ भाग गरेर, अब यो भौगोलिक भन्ने अर्थ चाहिँ पछि नीतिगत व्यवस्था पनि मैले राख्छु। तथापि अहिले हालको लागि चाहिँ हामी स्थानीय तहलाई चाहिँ एउटा भौगोलिक इकाइको रूपमा लिने गर्दछौँ।
इन्टु 3 गरेर कति प्राप्त हुन्छ त्यो चाहिँ शिक्षकले प्राप्त गरेको अङ्कको रूपमा त्यहाँ हामी एउटा चाहिँ बक्समा लेख्छौँ। अनि सिफारिस गर्नेमा यहाँ प्रधानाध्यापकको दरखास्त, नाम, थर, सङ्केत नम्बर, मिति राख्छौँ। अनि यहाँ प्रमाणित गर्ने स्थानीय तहको शिक्षा हेर्ने प्रमुखको चाहिँ नाम, थर, सङ्केत नम्बर, मिति, पद राख्छौँ। अनि त्यसपछि 2 नम्बरमा गएर चाहिँ शिक्षण कार्यसँग सम्बन्धित अनुसन्धानको विवरण, यहाँ तपाईँ हामीले कुन अनुसन्धान गऱ्यौँ, के गऱ्यौँ, अनुसन्धानबाट प्राप्त निष्कर्ष के आयो, संलग्न गरिएको प्रतिवेदनको पृष्ठ सङ्ख्या कति थियो, यो चाहिँ 1 पूर्णाङ्कको रहेको छ, वार्षिक पूर्णाङ्क 1, शिक्षकले प्राप्त गरेको अङ्क कति प्राप्त गरे अङ्क, शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरी प्रतिवेदन पेश गर्ने, यसमा चाहिँ प्रतिवेदन यो फारमसँगै हामीले एट्याच गर्नुपर्ने हुन्छ। यो चाहिँ विशेष गरेर चाहिँ कार्यमूलक अनुसन्धान यसमा हामी राख्छौँ। यहाँ सिफारिस गर्ने प्रधानाध्यापकको, प्रमाणित गर्ने स्थानीय तहको चाहिँ प्रमुखको कुरा राखिएको छ। अब 3मा आएर चाहिँ विशेष जिम्मेवारी के कस्तो जिम्मेवारी, उसले 1 वर्षभरिमा चाहिँ यहाँ विभिन्न खालको प्रधानाध्यापक भएको छ भने प्रधानाध्यापक, विशेष शिक्षक हो भने त्यसपछि चाहिँ यो वर्ग शिक्षक हो कि के हो, विभिन्न किसिमका समितिका कुराहरू, अतिरिक्त क्रियाकलापको समितिका कुराहरू यहाँ छ, सहायक प्रधानाध्यापक हो कि, खेलकुद संयोजक हो कि, विद्यार्थी परामर्श तथा चाहिँ सल्लाह सेवा संयोजक हो कि, परीक्षा विद्यार्थी मूल्याङ्कन संयोजक हो, अन्य के छ त्यो राख्ने। शिक्षकले प्राप्त गरेको अङ्क त्यहाँ हामी राख्छौँ, यसको पनि 1 अङ्क भार रहेको छ, सिफारिस गर्नेको कुरा छ। 4 नम्बरमा आएर साथीहरू कार्य सम्पादन मूल्याङ्कनका आधारमा सुपरिवेक्षक पुनरावलोकनले चाहिँ समितिले मूल्याङ्कन गर्ने एउटा यहाँ खाका राखेको छ। सुपरिवेक्षकले 6 अङ्कसम्म, पुनरावलोकन समितिले 4 अङ्कसम्म दिने व्यवस्था छ। यहाँ चाहिँ अति उत्तम भएमा सम्बन्धित यहाँ इन्डिकेटरहरू राखेको छ, मूल्याङ्कनका आधारहरू 8वटा छ, त्यसका आधारमा अति उत्तम भएमा 0.75 नम्बर प्राप्त हुन्छ, उत्तम भएमा 0.60, सामान्य भएमा 0.45, न्यून भएमा 0.20 राखेर चाहिँ अङ्क दिइन्छ। र यहाँ अन्तिममा आएर सुपरिवेक्षक र पुनरावलोकन समितिले दिएको जोड्दा हुन आउने अङ्क कति आउँछ त्यो हामी राख्छौँ। सुपरिवेक्षकको चाहिँ यहाँनिर नाम, ठेगाना, अनि त्यसपछि हस्ताक्षरको कुराहरू कुन पदमा रहेको छ, अनि पुनरावलोकन समितिको पनि नामको कुराहरू यहाँ राखेको छ। यो अनुसार चाहिँ यो फारम चाहिँ भरिसकेपछि यो सुपरिवेक्षकले, प्रधानाध्यापकले, त्यसै गरी पुनरावलोकन समितिले चाहिँ यो काम गर्ने गरिन्छ साथीहरू। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार यो 10औं संशोधन चाहिँ शिक्षक सेवा आयोगको 10औं संशोधन नियमावली 2076 613 मा संशोधन भएको थियो। यसमा विशेष गरेर शिक्षकको कार्य सम्बन्ध मूल्याङ्कनसँग सम्बन्धित विषयवस्तु के छ भन्ने कुरा मैले राख्न गइरहेको छु। यसको 28मा नियमावलीको चाहिँ नियम 28मा बढुवाका लागि पद निर्धारण र बढुवाको आधार प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदहरूमध्ये 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा र 75% कार्य सम्पादन मूल्याङ्कनका आधारमा बढुवाद्वारा पूर्ति गरिनेछ। जम्मा खाली भएको शिक्षक सङ्ख्याको 100 मानेर त्यसको 75% चाहिँ 100 जना छन् भने 75 जना चाहिँ का समूहबाट र 25 चाहिँ आन्तरिक खुल्ला चाहिँ प्रतिस्पर्धा लिखितबाट चाहिँ गराइनेछ। 1 मा त्यो व्यवस्था छ। 2 मा आयोगले शिक्षकलाई बढाउको लागि सिफारिस गर्दा निजको कार्य सम्पादन आधारमा गर्नेछ र शिक्षकको कार्य क्षमताको मूल्याङ्कन गर्दा देहायक बमोजिम बढीमा 100 अङ्क दिइनेछ। अब के अङ्क प्रदान गरिन्छ? नोकरीको ज्येष्ठता बाबत 35 अङ्क प्राप्त गरिन्छ, शैक्षिक योग्यता बाबत 20 अङ्क प्राप्त गरिन्छ, तालिम बाबत 10 अङ्क प्राप्त गरिन्छ। अब घमा कार्य सम्पादनलाई देहायक बमोजिम विभाजन गरिनेछ। कार्य सम्पादन चाहिँ यसरी विभाजन गरिएको छ। अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थी प्राप्त गरेको उपलब्धि बाबत चाहिँ 15 अङ्क प्रदान गरिएको छ। शिक्षण कार्यका सम्बन्धित अनुसन्धान गरे बाबत चाहिँ 5 अङ्क प्रदान गरिनेछ। विशेष जिम्मेवारी बाबत 5 अङ्क। अघि हामीले जुन त्यहाँ कार्य सम्पादन मूल्याङ्कनको फारममा हेऱ्यौँ चाहिँ कार्यमूलक अनुसन्धान गरे त्यो 5 पूर्णाङ्क हो। अनि विद्यार्थीहरूले प्राप्त गरेको चाहिँ जुन सिकाइ उपलब्धि छ, औसत सिकाइ उपलब्धि, त्यसमा 15 अङ्क हो। विशेष जिम्मेवारी प्राप्त विभिन्न किसिमको प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, विशेष शिक्षक, विभिन्न किसिमको समितिको संयोजकमा काम गरे बाबत 5 अङ्क। त्यसै गरी साथीहरू कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बाबत 10 अङ्क, यो 6 अङ्क एकजनाले, अनि त्यसपछि चाहिँ सुपरिवेक्षकले, अनि त्यसपछि चाहिँ यो समितिले 4 अङ्क गरेर 10 अङ्क। 3 मा छ आयोगले उपनियम 2 बमोजिम मूल्याङ्कन गरी सबैभन्दा बढी अङ्क प्राप्त गर्ने शिक्षकलाई सबैभन्दा पहिले बढुवाको लागि सिफारिस गर्नुपर्नेछ। समान अङ्क प्राप्त गर्ने शिक्षक हकमा नोकरीको ज्येष्ठताको आधारमा बढुवाको लागि सिफारिस गरिन्छ। मानव समान अङ्क प्राप्त गर्यो भने सबभन्दा अगाडि कसले जागिर खाएको थियो त्यसको आधारमा चाहिँ सिफारिस गरिनेछ। अब नियम 29 मा आएर नोकरीको ज्येष्ठता के को आधार मानिन्छ, कसरी दिइन्छ अङ्क? ज्येष्ठता बाबत अङ्क प्रदान गर्दा सम्बन्धित तहमा स्थायी नियुक्ति भई अध्यापन गरेको भए प्रत्येक वर्षको 2.5 अङ्कको दरले र अस्थायी नियुक्ति भई अध्यापन गरेको भए प्रत्येक वर्षको 1.25 अङ्कको दरले बढीमा 35 अङ्क प्रदान गरिनेछ। तर महिला, दलित र अपाङ्ग भएमा 1 वर्ष अनुभव थप गरी 35 अङ्कमा नबढ्ने गरी सोही अनुपातमा अङ्क प्रदान गरिनेछ। एक शैक्षिक सत्रभन्दा कम अवधिको चान्चुन महिना वा दिनको लागि समानुपातिक हिसाबले अङ्क प्रदान गरिनेछ। घायल भएको वा असाधारण बिदा वा बेतले बिदामा बसेको अवधिको अङ्क दिइने छैन।
कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गर्ने प्रयोजनको लागि स्थायी सेवा बीचमा टुटेको भए सो अवधि कट्टा गरी बाँकी गरेको अवधि समेत गणना गरिनेछ। त्यसैगरी शैक्षिक योग्यता 30 नियम 30 मा शैक्षिक योग्यता सम्बन्धी व्यवस्था छ, जहाँ शिक्षकलाई शैक्षिक योग्यता बाबत अङ्क प्रदान गर्दा सेवा प्रवेशका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता बाबत प्रथम श्रेणीको लागि 15 अङ्क, द्वितीय श्रेणीको लागि 13 अङ्क र तृतीय श्रेणीको लागि 11 अङ्क दिइनेछ। 2 मा न्यूनतम शैक्षिक योग्यता भन्दा माथिको शैक्षिक उपाधि हासिल गरेको भए एक शैक्षिक उपाधिका लागि प्रथम श्रेणीको लागि 5 अङ्क, द्वितीय श्रेणीको लागि 4 अङ्क र तृतीय श्रेणीको लागि 3 अङ्क दिइनेछ। 3 कुनै शिक्षकले न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो एक भन्दा बढी उपाधि हासिल गरेको भएमा शिक्षकले रोजेको कुनै एक उपाधिको मात्र अङ्क दिइनेछ। 4 श्रेणी नखोलेको शैक्षिक योग्यता बाबत द्वितीय श्रेणीको अङ्क दिइनेछ। 31 नियममा तालिमसँग सम्बन्धित व्यवस्था छ। 1 मा सम्बन्धित तह वा सोभन्दा माथिल्लो स्तरको शिक्षणसँग सम्बन्धित 10 महिना वा सोभन्दा बढी अवधिको मान्यता प्राप्त तालिम प्राप्त गरेको प्राथमिक शिक्षकको हकमा 400 पूर्णाङ्कको शिक्षा विषयले प्रवेशिका परीक्षा उत्तीर्ण गरेकोमा तालिम बाबत प्रथम श्रेणी भए 10 अङ्क, द्वितीय श्रेणी भए 8 अङ्क र तृतीय श्रेणीको भए 6 अङ्क दिइनेछ। श्रेणी नखोलेको तालिम प्राप्त भएमा द्वितीय श्रेणीको अङ्क दिइनेछ। त्यसैगरी साथीहरू शिक्षा विषय 3 मा शिक्षा विषयले प्रवीणता प्रमाणपत्र तह वा स्रोत सरह स्नातक वा स्नाकोत्तर तह उत्तीर्ण गरेको सम्बन्धित तहको शिक्षकलाई तालिम बाबत 7 अङ्क ननाग्ने गरी न्यूनतम योग्यता र तालिम बाबतको दुवै अङ्क दिइनेछ। 4 मा सम्बन्धित तह वा श्रेणीका लागि तोकेको पेशागत विकास सम्बन्धी कम्तीमा 1 महिना सेवाकालीन तालिम प्राप्त शिक्षकलाई श्रेणीका आधारमा प्रथम, द्वितीय र तृतीय श्रेणी प्राप्त गरेमा क्रमशः 3, 2 र 1 अङ्क दिइनेछ। 5 उपनियम 4 बमोजिमको सेवाकालीन तालिमको लागि शिक्षकलाई मनोनयन गर्दा वरिष्ठताका आधारमा गरिनेछ। 32 नियममा कार्य सम्पादन शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्न अनुसूची 1 बमोजिमको कार्य सम्पादन मूल्याङ्कन फारम प्रयोग गरिनेछ। अघि मैले माथि विभिन्न रङका चाहिँ निलो, पहेँलो, सेतो रङको चाहिँ फारम देखाएँ, त्यही फारमलाई भनिएको हो। 32 को क मा अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिमा अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत 15 अङ्क नबढ्ने गरी प्रति वर्ष बढीमा 3 अङ्कका दरले अध्यायका आधारमा पछिल्लो 5 वर्षको अङ्क गणना गरिनेछ। अध्यापन गरेको विषयको विषयगत औसत उत्तीर्ण प्रतिशतलाई सम्बन्धित विषयको भौगोलिक एकाइको औसत उत्तीर्ण प्रतिशतले चाहिँ भाग गरेर कति आउँछ त्यसलाई 3 ले गुणन गरेर कति आउँछ त्यसलाई राखिन्छ। त्यो चाहिँ शिक्षकको चाहिँ औसत भयो 1 वर्षको। यो चाहिँ 5 वर्षमा चाहिँ विशेष गरेर कासमको आधारमा चाहिँ बढुवा हुने भएकोले यो 5 को आधारमा 15 भयो। 90 प्रति वर्ष यो 3 अङ्क हो, यसको पूर्णाङ्क 3 हो। स्पष्टीकरण यस नियमको प्रयोजनका लागि अध्यापन गरेको विषय भन्नाले साप्ताहिक रूपमा सबैभन्दा बढी साप्ताहिक घण्टे क्रेडिट आवर पढाएको विषयलाई सम्झनुपर्छ र सो शब्दले कुनै शिक्षकको त्यसरी पढाएको विषय 1 भन्दा बढी भए सम्बन्धित शिक्षकले रोजेको विषयलाई चाहिँ कुन रोज्छ उसले त्यो रोजेको विषयलाई उसले भर्न पाउँछ। त्यसैगरी भौगोलिक एकाइ भन्नाले यहाँ स्रोत केन्द्र सम्झनु पर्दछ भनेको छ। अब स्रोत केन्द्र नभएको हकमा अब चाहिँ स्थानीय तहलाई सम्झनु पर्ने हुन्छ। 2 उपनियम 1 बमोजिम हिसाब गर्दा कुनै भौगोलिक एकाइको औसत उत्तीर्ण प्रतिशत 40 भन्दा कम भएमा 40 अङ्क मानिनेछ। उपनियम 1 बमोजिम हिसाब गर्दा विद्यार्थीले कक्षा 3 वा 5 को उपलब्धि परीक्षा, कक्षा 8 को स्थलीय स्तर परीक्षा र प्रवेशिका वा उच्च माध्यमिक परीक्षामा प्राप्त गरेको औसत 1 अङ्कलाई आधार मान्नुपर्नेछ। कुनै शिक्षकको कक्षा 3, 5, 8, 10 वा 12 मा अध्यापन नगरी प्राथमिक, निम्न माध्यमिक र माध्यमिक वा उच्च माध्यमिक तहका अन्य कक्षामा अध्यापन गरेको भए पनि कक्षा 3, 5, 8 प्रवेशिका वा उच्च माध्यमिक परीक्षालाई आधार मानि अङ्क गणना गर्नुपर्नेछ। मानौ यो तोकिएको कक्षामा हामी अध्यापन गराउँदैनौँ भने केही भएन, सोही कक्षाको चाहिँ विद्यालयको चाहिँ सिका उपलब्धि कति छ हामी त्यसलाई राख्नेछौँ। 5 अपाङ्गलाई मात्र अध्यापन गर्ने शिक्षकको हकमा विद्यार्थीले प्राप्त गरेको औसत अङ्कलाई 50 ले भाग गरी 3 ले गुणन गरेर वार्षिक अङ्क निकाल्नु पर्ने हुन्छ, तर त्यस्तो अङ्क 3 भन्दा बढी हुने छैन। 6 मा यो स्रोत व्यक्तिको हकमा जो स्रोत व्यक्ति हुनुहुन्थ्यो पहिले उहाँहरूले काम गर्ने गरी खटिएको शिक्षकको हकमा आफ्नो क्षेत्रभित्रका विद्यालयले कक्षा 3, 5, 8 प्रवेशिका अन्य उच्च माध्यमिक शिक्षा प्राप्त गरेको समग्र औसत अङ्कलाई 50 ले भाग गरी 3 ले गुणन गरेर वार्षिक अङ्क निकाल्नु पर्ने छ। यो चाहिँ स्रोत व्यक्तिको हकमा लागू हुने कुरा रह्यो। त्यसैगरी कुनै शिक्षकको शैक्षिक सत्रको बीचमा स्वरा भई विद्यालयमा कार्यरत अवधि 6 महिना भन्दा कम भएमा निजले 5 महिना भन्दा बढी अवधि काम गरेको विद्यालयको नतिजालाई आधार मानि अङ्क प्रदान गरिनेछ। 32 क शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान शिक्षकलाई निजले अध्यापन गरेको विषयमा शिक्षण सुधारको लागि अनुसन्धान गरी प्रतिवेदन तयार गरे बाद प्रत्येक वर्ष 1 अङ्कका दरले बढीमा 5 अङ्क दिइनेछ। उपनियम 1 बमोजिमको प्रतिवेदन शिक्षकको हकमा प्रधानाध्यापक र प्रधानको हकमा सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले प्रमाणित गर्नुपर्नेछ। 32 ग विशेष जिम्मेवारी विद्यालयको प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, अतिरिक्त क्रियाकलाप संयोजक जस्तो विशेष जिम्मेवारी लिएको शिक्षकलाई प्रत्येक वर्ष 1 का दरले बढीमा 5 अङ्क दिइनेछ।
विशेष जिम्मेवारी बाबतको अङ्क दिँदा पुरै वर्ष काम नगरेको शिक्षकको हकमा काम गरेको अवधिको समानुपातिक हिसाबले अङ्क दिइनेछ। 32 ग मा विशेष यो अघि चाहिँ हामीले आइसकेको छ। यो 32 घ मा अब कार्य सम्बन्ध आधारमा सुपरभिजक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कनमा शिक्षकको कार्य सम्बन्ध मूल्याङ्कन बाबत देखाएको अङ्क दिइनेछ। सुपरभिजकले दिन सक्ने अधिकतम अङ्क 6, पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क 4। शिक्षकको कार्य सम्बन्ध मूल्याङ्कन देखाएको अधिकारीबाट हुनेछ। सुपरभिजक सम्बन्धित विद्यालयको प्रधानाध्यापकबाट, पुनरावलोकन समितिमा चाहिँ सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख सदस्य, सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख सदस्य, सम्बन्धित विद्यालयको प्रधानाध्यापक सदस्य रहनेछ। त्यसैगरी उपनियम 3 को उपनियम 2 मा जुनसुकै कुरा लेखेको भए तापनि प्रधानाध्यापक समान श्रेणीको शिक्षक र प्रधानाध्यापक भन्दा माथिल्लो श्रेणीको शिक्षकको कार्य सम्बन्ध मूल्याङ्कन देखाएको अधिकारीबाट हुनेछ। सुपरभिजर सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, पुनरावलोकन समितिमा सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख सदस्य, सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख सदस्य, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सदस्य। 3 क उपनियम 2 र 3 बमोजिम पुनरावलोकन समितिको अध्यक्षता समितिका सदस्य मध्ये वरिष्ठ अधिकृतले गर्नेछ। कुनै कारणले विद्यालय व्यवस्थापन समितिको अध्यक्षको पद रिक्त भएमा अध्यक्षको काम गर्ने व्यक्तिले सोही बेहोरा जनाई पुनरावलोकन समितिको सदस्य भई काम गर्नुपर्नेछ। त्यसैगरी कार्य सम्बन्ध मूल्याङ्कनको प्रयोजनको निमित्त अङ्क गणना गर्दा सो उपनियम प्रारम्भ भएपछि हुने पहिलो विज्ञापनमा पछिल्लो 1 वर्षको कार्य सम्बन्ध मूल्याङ्कन फारमको अङ्क हिसाब गरिनेछ र त्यसपछि दोस्रो वर्ष हुने विज्ञापनमा 2 वर्षको, तेस्रो र चौथो वर्षको क्रमशः 3 र 4 वर्षको औसत अङ्क गणना गरिन्छ। कार्य सम्बन्ध मूल्याङ्कन फारमको खण्ड गोप्य रूपमा भर्नुपर्नेछ। सम्बन्धित शिक्षकले शैक्षिक सत्र सुरु भएको मितिले 30 दिनभित्र कार्य सम्बन्ध मूल्याङ्कन फारममा आफूले भर्नुपर्ने विवरण भरि सम्बन्धित विद्यालयले दर्ता गरी प्रधानलाई बुझाउनु पर्नेछ। अब अहिले चाहिँ यो हाम्रो सम्भव भएन, यसपटक विषम परिस्थिति रह्यो। 8 को उपनियम 7 बमोजिम प्राप्त कार्य सम्बन्ध मूल्याङ्कन फारम प्राप्त भएमा प्रधानाध्यापक आफै सुपरभिजर भए 15 दिनभित्र मूल्याङ्कनका लागि जिल्ला शिक्षा कार्यालयमा पठाउनु पर्नेछ। प्रधानाध्यापक आफू सुपरभिजर नभएमा त्यस्तो फारम 7 दिनभित्र सुपरभिजर समक्ष पठाउनु पर्नेछ। 9 पुनरावलोकन समितिले आफू समक्ष प्राप्त भएको कार्य सम्बन्ध मूल्याङ्कन फारम शैक्षिक सत्र सुरु भएको मितिले 90 दिनभित्र मूल्याङ्कन गरी सक्नुपर्नेछ। यो पुनरावलोकन समितिको हकमा रह्यो। त्यसैगरी साथीहरु अन्त्यमा आइसकेको छ हामी। 9 क मा के व्यवस्था गरेको छन्, यो नियम प्रारम्भ भएको बखत कुनै शिक्षकको कार्य मूल्याङ्कन हुन बाँकी रहेको भए आएको पूर्व स्वीकृति लिस यो उपनियम प्रारम्भ भएको मितिले 6 महिना भित्रमा यो नियम प्रारम्भ हुनु अघि कायम रहेको कार्य सम्बन्ध मूल्याङ्कन बाबत पाउने अङ्कको आधारमा मूल्याङ्कन गरी सक्नुपर्नेछ। निर्धारित समयभित्र कार्य सम्बन्ध मूल्याङ्कन फारम भरि पेश नगर्ने शिक्षक, समयमा मूल्याङ्कन नगर्ने सुपरभिजर तर पुनरावलोकन समितिको पदाधिकारी उपर अख्तियारवालाले विभागीय कारबाही गर्नुपर्नेछ। तर काबु बाहिरको परिस्थिति परि निर्धारित समयविधिभित्र कार्य सम्बन्ध मूल्याङ्कन फारम पेश गर्न वा मूल्याङ्कन गर्न नसकेको कारण खोली सम्बन्धित प्रदेशमा रहेको शिक्षा विकास निर्देशनालयको निर्देशकलाई जानकारी गराएमा र त्यस्तो कारण मुनासिब देखिएमा त्यस्तो निर्देशकले शैक्षिक सत्र सुरु भएको 6 महिनाभित्र यस नियमको अधीनमा रही त्यस्तो कार्य सम्पादन मूल्याङ्कन फारम पेश गर्न लगाउन वा कार्य सम्पादन मूल्याङ्कन गर्न वा गराउन सक्नेछ। 11 मा एक शैक्षिक सत्र भन्दा लामो अवधि विदा वा काजमा बस्ने शिक्षकको कार्य सम्पादन मूल्याङ्कन निज विद्यालयमा कार्यरत रहँदाको पछिल्लो शैक्षिक सत्रमा पाएको अङ्क बराबर हुने गरी गणना गरिनेछ। त्यसैगरी पुनरावलोकन समितिबाट कार्य सम्पादन मूल्याङ्कन भइसकेपछि सम्बन्धित शिक्षकले निजले प्राप्त गरेको कार्य सम्पादन मूल्याङ्कनको बाबतको अङ्क हेर्न निवेदन दिएमा जिल्ला शिक्षा अधिकारीले वा जिल्ला शिक्षा समन्वय समितिको चाहिँ प्रमुखले निजलाई चाहिँ त्यस्तो अङ्कबारे जानकारी दिनुपर्नेछ। तर पुनरावलोकन समितिले दिएको अङ्क जानकारी गराइने छैन। कुनै शिक्षकलाई सुपरभिजकले गरेको मूल्याङ्कन चित्त नबुझेमा उपनियम 12 बमोजिम जानकारी पाएको मितिले 7 दिनभित्र चित्त नबुझेको ठोस आधार र कारणसहित त्यस्तो शिक्षकले सम्बन्धित प्रदेशमा रहेको शिक्षा विकास निर्देशक समक्ष उजुरी दिन सक्नेछ। 14 उपनियम 13 बमोजिम उजुरी प्राप्त भएमा त्यस्तो उजुरी प्राप्त भएको मितिले 1 महिनाभित्र सम्बन्धित प्रदेशमा रहेको शिक्षा विकास निर्देशालयको त्यस्तो उजुरीमा आवश्यक छानबिन गर्ने र उजुरी छानबिन गर्दा उजुरी मुनासिब देखिएमा सम्बन्धित सुपरभिजर पुनरावलोकन समितिका सदस्यसँग समेत परामर्श गरी त्यस्तो कार्य सम्बन्ध मूल्याङ्कन फारममा प्राप्त अङ्क संशोधन गर्न सक्नेछ। 15 उपनियम 14 बमोजिम संशोधन गरेको निर्णयको प्रतिलिपि सोही कार्य सम्पादन मूल्याङ्कन फारमसँग नथी गरी राख्नुपर्नेछ भन्ने व्यवस्था, यो नीतिगत व्यवस्था गरिएको छ। आशा छ सम्पूर्ण शिक्षक साथीले समयमै कार्य सम्पादन मूल्याङ्कन भर्नुहुनेछ। यहाँहरूलाई कार्य सम्पादन मूल्याङ्कन मार्फत बढुवा हुनुहोस् भन्ने शुभभावना र शुभकामना व्यक्त गर्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। अर्को पटक नयाँ भिडियो लिएर उपस्थित हुनेछु। पक्कै पनि यहाँहरूले लर्निङ सेन्टर युट्युब च्यानललाई माया गरिदिनु भएको छ। अझ यहाँहरूले सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद, नमस्कार।